आज हामीले बीबीएस फर्स्ट इयरमा है बीबीएस फर्स्ट इयरमा अकाउन्टमा तपाईको युनिट 15 जसमा चाहिँ च्याप्टरको नाम के छ एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट जसलाई चाहिँ हामीले नि 12 क्लासमा चाहिँ रेशियो एनालाइसिस भनेर पढाएको थियौं के ओके रेशियो एनालाइसिस भनेर हामीले 12 मा चाहिँ पढ्छौं ठीक छ। अब यो के हुन्छ भन्दाखेरि नि तपाईको सर्ट क्वेशनमा आयो भने 2 मा र हल्का लङमा आयो भने चाहिँ 5 मार्क्समा चाहिँ हाम्रो बोर्ड एक्जाममा चाहिँ यहाँबाट चाहिँ स्योर क्वेशन हुन्छ वा तिम्रो दुईटा दिन सक्छ के दिन सक्छ भन्दाखेरि सर्टमा पनि दिन सक्छ र लङमा पनि दियो भने टोटली चाहिँ 7 मार्क्सको चाहिँ हाम्रो यहाँबाट चाहिँ हुन्छ र मेन फाइनान्शियल स्टेटमेन्ट भनेकै तिम्रो रेशियो एनालाइसिस हो जसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि फर्मुला युज गर्छौं र फर्मुला युज गरिसकेपछि तपाईको सल्युसन गर्छौं है त। अब मेनली अब यसको चाहिने के फर्मुला हेर्नुस् है फर्मुलाको लागि 1 मा के हुन्छ भन्दाखेरि पहिला म सर्टको लागि फर्मुलाहरु लेख्छु भन्दाखेरि वर्किङ क्यापिटल भनेको सर्ट फर्ममा हामीले डब्ल्युसी भन्छौं के यो भनेको के हुन्छ भन्दाखेरि करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हेर्नुस् है। अब यसलाई सर्ट फर्ममा सीए भनौं यसलाई चाहिँ सीएल भनौं ठीक छ तपाईहरुले कपी गर्ने है त। ओके वर्किङ क्यापिटल भनेकै करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हामीले ट्राई गर्नु पर्यो ओके। अब सेकेन्ड फर्मुला भनेको तपाईको करेन्ट रेशियो ओके करेन्ट रेशियो भनेको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज पहिला हामीलाई फर्मुला चाहिन्छ थर्डमा क्विक रेशियो भनेको क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज ठीक छ 3 नम्बरको भयो हेर्नुस् है। अब हामीलाई डेब्ट इक्विटी रेशियो भनेको टोटल डेब्ट अपन होल्डर्स इक्विटी into 100 ओके यति हामी पहिला कपी गरौँ ओके 5 मा हामीले इन्भेन्ट्री टर्नओभर भनेर लेख्छौं इन्भेन्ट्री टर्नओभर भनेको COGS अपन एभरेज इन्भेन्ट्री वा यसैलाई सेल्स अपन इन्भेन्ट्री पनि भन्न मिल्छ हेर्नुस् है ल इन्भेन्ट्री टर्नओभर भनेको COGS अपन एभरेज इन्भेन्ट्री वा सेल्स अपन इन्भेन्ट्री चाहिँ हामीले गर्नुपर्छ 5 वटा भयो ठीक छ। अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि नि जसरी यो इन्भेन्ट्री टर्नओभर हामी गर्छौं नि भन्दाखेरि म एउटा 6 मा तपाईहरुलाई के लेख्न चाहन्छु भन्दाखेरि जसरी इन्भेन्ट्री टर्नओभर भयो त्यस्तै तिमीलाई डेब्टर टर्नओभर भन्यो रे डेब्टर टर्नओभर भन्यो भन्दाखेरि हामीले के गर्छौं सेल्स अपन डेब्टर गर्छौं
भन्दाखेरि जति पनि तिम्रो टर्नओभर जब आउँछ नि सेल्स माथि अनि जे भनेको छ त्यो तल दिनु के। जसरी फिक्स एसेट्स टर्नओभर भन्यो भने सेल्स माथि फिक्स एसेट्स तल हामीले यसरी बनाउनु पर्छ। भन्दाखेरि अरमा क्रेडिट सेल्स अपन एभरेज डेब्टर, डेब्टरलाई हामीले रिसिभेबल पनि भन्न मिल्छ है। ल डेब्टरलाई हामीले रिसिभेबल पनि भन्छौँ। 7 मा ग्रस प्रफिट रेशियो भनेको ग्रस प्रफिट अपन सेल्स इन्टु 100। अब तिमीलाई यसमै नेट प्रफिट रेशियो दियो भने नेट प्रफिट अपन सेल्स इन्टु 100 पनि गर्न मिल्यो भन्दाखेरि म यसमा लेखिदिन्छु नेट प्रफिट रेशियो भनेको माथि चाहिँ नेट प्रफिट दिनु पर्यो हैन, माथि नेट प्रफिट तल सेल्स इन्टु 100। तिमीले एउटा दुईटा फर्मुला नि बुझिहाल्यो भने नि त्यहाँबाट चाहिँ एकदमै गर्न चाहिँ हामीलाई सजिलो हुन्छ के। जसरी इन्भेन्ट्री टर्नओभरको मैले भनिसकेँ, सेल्स अपन इन्भेन्ट्री डेब्टरको सेल्स अपन डेब्टर भनेको टर्नओभरमा जति भन्यो भने 10 वटा त टर्नओभरकै हुन्छ क्या। फिक्स एसेट्स टर्नओभर भनिदिन्छ, टोटल एसेट्स टर्नओभर भनिदिन्छ, हामीले यो अनुसार चाहिँ यति बुझ्ने है त। ओके, अब मैले दुईटा अझै लेख्छु भन्दाखेरि रिटर्न अन एसेट्स, रिटर्न अन एसेट्स भनेको नेट प्रफिट अपन टोटल एसेट्स, एनपी भनेको नेट प्रफिट है इन्टु 100। ओके, र अर्को 10 मा अर्निङ पर सेयर भनेको सर्ट फर्ममा इपिएस भन्छ यसलाई। अर्निङ पर सेयर भनेको नेट प्रफिट अपन नम्बर अफ सेयर। हेर्नुहोस् है, यति 10 वटा अहिले हामी तत्काल लेख्छौँ र कुनै कुनै नयाँ कुराहरू छ भने तपाईँलाई म क्वेसन सल्भ गर्दै तपाईँको चाहिँ म फर्मुलाहरू लेखिदिन्छु है त। यति कपी गरौँ, भइसक्यो है। ल यसलाई मैले मेटिसके पछाडि अब हामी हेरौँ त पेज नम्बर है। तपाईँको अब एक्सर्साइज जानु त न्युमेरिकल प्रब्लम्समा, त्यसकै त्यो सर्ट क्वेसनहरू होला। हेर्नुहोस् है, भेट्यो होइन? कति छ पेज नम्बर भनिदिनुहोस् त। 180। ओके, अस्मिता ओल्ड इज गोल्डको 188 पेजमा क्वेसन नम्बर 5 होला है, हो? ल ओके, म क्वेसन पहिला पढ्छु र गिभेन लेख्छु अनि बल्ल सल्युसन गर्ने है त। द करेन्ट लायबिलिटिज एन्ड वर्किङ क्यापिटल अफ अ कम्पनी आर ₹2 lakhs एन्ड ₹4 lakhs रेस्पेक्टिभली भनिरहेछ है। रिक्वायरमा चाहिँ के करेन्ट रेसियो निकाल भनेको छ भन्दाखेरि म 5 को सल्युसन गर्दाखेरि फर्स्ट अफ अल म गिभन लेख्छु तपाईको करेन्ट लायबिलिटिज हैन त। करेन्ट लायबिलिटिज भनेको ₹2 lakhs दिएको छ है हामीलाई। ओके, त्यसपछि वर्किङ क्यापिटल, वर्किङ क्यापिटल भनेको हामीलाई कति दिएको छ ₹4 lakhs हैन त। र हामीलाई निकाल्नु पर्ने के करेन्ट रेशियो इज इक्वल्स टु के वाट। हामीलाई यति गरेको छ र यो 2 मार्क्स को क्वेसनहरु हो। सो हामीले यति गिभन लेख्ने र त्यो अनुसार चाहिँ सल्भ। हामीले गिभनमा जे दिएको छ त्यसलाई हामीले फर्स्ट अफ अल कपी गर्ने, सर्ट क्वेसन हो, फुल्ली केही गर्नु पर्दैन। र हामीले के गर्ने भन्दाखेरि रिक्वायर्ड पनि लेखिसक्यौं, वी नो दैट। अब करेन्ट रेशियो को फर्मुला हामीलाई थाहा छ। हेर्नुस् है, करेन्ट रेशियो को फर्मुला के थियो, करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज हैन त। ओके, अब हेर न क्वेसनमा चाहिँ हामीलाई करेन्ट लायबिलिटिज दिएको छ
तर करेन्ट एसेट्स चाहिँ छैन, हो कि नै भन्दाखेरि म वर्किङ नोटमा जान्छु। वर्किङ नोटमा गइसके पछाडि के गर्छु भन्दाखेरि वर्किङ क्यापिटलको फर्मुला लाउँछु, भनेको डब्ल्युसी सर्ट फर्ममा। वर्किङ क्यापिटल इज इक्वल्स टु के करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज भनेर मैले तपाईँलाई फर्स्टमै लेखिदिएको थिएँ फर्मुला हो। भन्दाखेरि अब मैले वर्किङ क्यापिटल भनेको कति थियो 4 लाख र करेन्ट एसेट्स छैन अनि करेन्ट लायबिलिटिज कति थियो 2 लाख है। अब माइनसलाई साइड चेन्ज गर्दाखेरि के हुन्छ प्लस हुन्छ हैन त, भनेको 2 लाख यता आएर प्लस भयो भनेको सीए आयो। सीए कति भयो सीए इज इक्वल्स टु 6 लाख भयो। हेर्नुहोस् है भन्दाखेरि हामीलाई भन्दाखेरि अब हामीले तपाईको करेन्ट लायबिलिटिज अलरेडी दिएकै छ, करेन्ट एसेट्स वर्किङ नोटमा निकाल्यौं। सो अब पुट गर्छु करेन्ट एसेट्स भनेको हाम्रो 6 लाख भयो, करेन्ट लायबिलिटिज भनेको हाम्रो अलरेडी 2 लाख दिएको छ भन्दाखेरि 2 3 जा 6 भनेको 3:1 जहिले पनि वा 3 टाइम्समा राख्नु छ भने यसरी राख्न पनि मिल्छ। हेर्नुस् है तपाईले चाहिँ इस्टुमा राख्यो भने चाहिँ 3:1 गर्दिने रेशियोमा, र तपाईलाई हैन म रेशियोमा 1 मा राख्दिन भनेपछि तपाईले 3 टाइम्स गर्दिदा पनि मिल्छ। कस्तो हो जसरी अब यो यसलाई डिभाइड गर्दा 3 आउँछ नि त। रेशियो भनेको जहिले पनि 1:1 आफैले थप्नु पर्ने हुन्छ के, रुल्स भनेको त्यो हो। तर हैन म यो 1:1 झ्याउ लाग्यो भन्दाखेरि तपाईले 3 टाइम भन्न पाउनुहुन्छ के। त्यो रेशियो आउनु भनेको टाइम्समा आन्सर आउँछ भनेर बुझ्ने है त है। ओके मेडम ओके। अब हामीले यसकै एउटा हेर्नु त सर्ट क्वेशन के लास्टमा के भनिरहेछ भन्दाखेरि रिटर्न अन कमन शेयर होल्डर इक्विटी निकाल भनिरहेछ है। क्वेशन नम्बर कति हो 6 मा। ओके अब 6 को सल्युसन गर्दाखेरि फर्स्ट अफ अल गिभन लेख्छौँ हामीले है। भन्दाखेरि के दिएको छ तिम्रो कमन शेयर होल्डर इक्विटी कति दिएको छ भन्दाखेरि हाम्रो रुपीस 2 लाख हैन। ओ 2 लाख हो कि 20 जस्तो लागिरहेछ मलाई। 20 लाख दिएको छ है। 12% प्रिफरेन्स शेयर 12% प्रिफरेन्स शेयरमा हाम्रो रुपीस 4 लाख दिएको छ र नेट इन्कम बिफोर ट्याक्स कति दिएको छ भन्दाखेरि 3 लाख दिएको छ रुपीस 3 लाख। त्यहाँ भएकै क्वेसन मैले कपी गरिरहेको छु र इन्कम ट्याक्स रेट भनेर 30% दिएको छ। ठीक छ र रिक्वायरमा तपाईले निकाल्नु पर्ने हेर्नुस् है रिटर्न अन शेयर होल्डर्स इक्विटी। ल हामीलाई चाहिँ यो निकाल्नु पर्यो है। यदि तपाईको गिभन छ है हामीले गिभन पहिला चाहिँ लेख्छौं र यसको फर्मुलाहरु मैले तपाईलाई लेखिदिएको छैन। सो मैले यसमै फर्मुलाहरु लेखिदिन्छु है त। अब रिक्वायर्डहरु भइसके पछाडी वी नो दैट हेर्नु त हामीलाई रिटर्न अन शेयर होल्डर्स इक्विटी इज इक्वल्स टु हेर्नुस् है हामीलाई निकाल्नु पर्ने के छ भन्दाखेरि रिटर्न अन शेयर होल्डर इक्विटी भनेर भनिरहेछ। सो हामीले के गर्छौं नेट प्रॉफिट माइनस डिभिडेन्ड फर्मुलामा र डिवाइडेड बाइ यसमा कमन छ कि छैन हेर्ने भन्दाखेरि रिटर्न अन कमन थियो है सरी कमन छ भन्दाखेरि कमन शेयर होल्डर इक्विटी भनेर दिने हेर्नुस् है इन्टु 100 फर्मुलामा भन्दाखेरि नेट प्रॉफिट भन्नु र नेट प्रॉफिट आफ्टर ट्याक्स भन्नु भनेको एउटै हो है। फेरि भन्दाखेरि पहिला के निकाल्नु पर्यो हामीलाई नेट इन्कम बिफोर ट्याक्स दिएको छ भन्दाखेरि आफ्टर ट्याक्स बनाऊ भन्दाखेरि वर्किङ नोटमा पहिला गर्छौं है हामीले। वर्किङ नोटमा एनपीएटी भनेको नेट प्रॉफिट हेर्नुस् त तपाईको
3 लाख दिएको छ र ट्याक्स भनेको 30% छ भन्दाखेरि 3 लाखकै 30% ट्याक्स हुन्छ 90,000 भन्दाखेरि हाम्रो 2,10,000 भनेको नेट प्रफिट आयो हेर्नुस् है 2,10,000। अब डिभिडेन्ड भनेको जहिले पनि तपाईले यो प्रिफरेन्स सेयरबाट निकाल्नुपर्छ हेर्नुस् है यो प्रिफरेन्स सेयर छ नि यहाँबाट चाहिँ हामी डिभिडेन्ड निकाल्छौँ डिभिडेन्ड भनेको यो 12% छ नि 4 लाखको 12% निकाल्दै त्यो डिभिडेन्ड हुन्छ भन्दाखेरि अब डिभिडेन्ड निकाल्नको लागि तपाईले के गर्नु पर्यो 12% अफ 4 लाख भन्दाखेरि कति हुन्छ 48,000 आउँछ तपाईहरुले क्याल्कुलेटर युज गर्नुस् त 48,000 चाहिँ तपाईको डिभिडेन्ड भनेको जहिले पनि प्रिफरेन्स सेयरबाट निकाल्नु पर्छ है त यो प्रिफरेन्स भनेर निकाल्नु पर्ने हुन्छ ओके यदि कपी गरौँ पहिला अब हामीलाई निकाल्नु पर्ने के छ भन्दाखेरि कमन शेयर होल्डर इक्विटी भनेको कमन शेयर होल्डर इक्विटी भनेको अलरेडी दिएकै छ क्वेशनमा भन्दाखेरि माथि हेर्नुस् त 20 लाख इन्टु 100% ल अब यतिलाई सल्भ गरौँ तपाईको चाहिँ आन्सर निक्लिन्छ ल क्याल्कुलेट गरेर त कति आउँछ 8.10% ल यति गर्नुभयो भने तपाईको सर्ट क्वेशन चाहिँ यो भन्दा धेरै चाहिँ यो दुईटा मेथडबाट अहिलेसम्म सोधिरहेछ यो भन्दा धेरै चाहिँ तपाईको आउँदैन ओके